सो लेट्स टक अबाउट लुकअप रोम है। लुकअप रोम भनेको चाहिँ अलिकति कन्सेप्चुअल छ। सो फर्स्ट तिमीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्लियर गर्नुपर्छ है। फर्स्ट यु हेभ टु क्लियर युर हेड। सो फर्स्ट थिङ यु हेभ टु थिङ्क अबाउट इज, सो तिमीहरूले के सोच्नुपर्छ भन्दाखेरि मल्टिप्लिकेसन कसरी हुन्छ त कम्प्युटरमा, अथवा मल्टिप्लिकेसन कसरी हुन्छ, डिभिजन कसरी हुन्छ, एडिसन कसरी हुन्छ, सब्ट्र्याक्सन, एनी अल्गोरिदम, एनी एएलयु जुन अर्थमेटिक लजिक छ काम, त्यो काम कसरी हुन्छ त भन्दाखेरि देयर आर स्पेसिफिक वेज अफ डुइङ थिङ्स। जसरी यो मल्टिप्लिकेसन तिमीहरूले यदि अगाडिको पार्ट हेरेको छौ भने यो मल्टिप्लिकेसन हामी सिफ्ट एड मल्टिप्लिकेसनबाट गर्न सक्छौँ। सिफ्ट एड अल्गोरिदम युज गरेर हामी के गर्न सक्छौँ भन्दाखेरि एउटा इनपुट चाहिँ जुन एनी से दिस इज वान इनपुट, यो इनपुट पास गर्ने अनि सिपियुले त्यो अल्गोरिदमको थ्रु प्रोसेस गरेर हार्डवेयर कन्ट्रोल युनिट पनि हेऱ्यो होला तिमीहरूले, प्रोसेस गरेर चाहिँ उसले के दिन्छ भन्दाखेरि यो रिजल्ट दिन्छ विच इज इक्विभ्यालेन्ट टु दिस डेसिमल प्लेसेसमा। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि मल्टिप्लिकेसन हुन्छ। अब डिभिजन पनि कसरी हुन्छ भन्दाखेरि डिभिजन कसरी हुन्छ भन्दाखेरि दुई तरिका हुन्छ, सिफ्ट रिस्टोरिङ, नन रिस्टोरिङ हुन्छ होला। यो मल्टिप्लिकेसन पनि कसरी हुन्छ, यदि साइन छ भने बुट्स अल्गोरिदम हुन्छ, अनसाइन छ भने सिफ्ट एड मल्टिप्लिकेसन हुन्छ। सो के गर्छ भन्दाखेरि कम्प्युटरले मल्टिप्लिकेसन, डिभिजन, इभन एडिसन, सब्ट्र्याक्सन्स गर्दाखेरि के गर्छ भन्दाखेरि अ सेट अफ अल्गोरिदम्स फलो गर्छ। अनि त्यो सेट अफ अल्गोरिदम्स फलो गरेपछि आएको जुन रिजल्ट छ, स्टेप्स सकेपछि आएको रिजल्ट छ, फिनिस भएपछि आएको रिजल्ट छ, त्यो रिजल्ट चाहिँ के हुन्छ भन्दाखेरि इक्विभ्यालेन्ट रिजल्ट हुन्छ। सो यसमा त कुनै पनि डाउट छैन होइन। सो द्याट इज वान वे अफ मल्टिप्लाइङ, द्याट इज द बेसिक वे अफ मल्टिप्लाइङ। तर लुकअप रोमले चाहिँ के गर्छ भन्दाखेरि एन अल्टरनेटिभ दिन्छ कि इट्स एन एडभान्स टेक्नोलोजी, इट्स नट टेक्नोलोजी, एडभान्स वे अफ थिङ्किङ, जसले चाहिँ के भन्छ भन्दाखेरि हियर मी आउट है। सो हियर मी आउट के हुन्छ भन्दाखेरि यो सिफ्ट एड मल्टिप्लिकेसन, लेट्स लुक सिफ्ट एड नै है। सिफ्ट एड मल्टिप्लिकेसनमा के हुन्थ्यो भन्दाखेरि जुन हामी 11 into 13 गर्थ्यौँ नि, यो 11लाई हामी के गर्थ्यौँ भन्दाखेरि एज एन एक्स सप्लाई गर्थ्यौँ, यसलाई हामी एज एन वाइ सप्लाई गर्थ्यौँ। अनि यिनीहरू दुइटाको मल्टिप्लिकेसन, जुन मल्टिप्लिकेसन भइसकेपछि रिजल्ट केमा आउँथ्यो, यु र भीमा कम्बाइन्ड भएर आउँथ्यो। यसमा के हुन्थ्यो भन्दाखेरि कम्बाइन्ड भएर आउँथ्यो। नाउ जब हामीले यसलाई चेन्ज गऱ्यौँ, जस्तो यसलाई मैले 10 गराइदिएँ भने के हुन्छ भन्दाखेरि फेरि अल्गोरिदम फलो हुन्छ। फेरि के गर्नुपर्छ भन्दाखेरि स्टेप गर्नुपर्छ। मैले यसलाई 23 बनाइदिएँ भने के गर्नुपर्छ, फेरि अल्गोरिदम फलो गर्नुपर्छ, स्टेप्सहरू फलो गर्नुपर्छ। सो के हुन्छ भन्दाखेरि त्यो चाहिँ एउटा तरिका भयो। नाउ के भन्छ लुकअप रोमले चाहिँ भनेको भन्दाखेरि, लुकअप रोमले चाहिँ के सजेस्ट गर्छ भन्दाखेरि एउटा यस्तो मेमोरी है, हियर मी आउट है। यो के थियो भन्दाखेरि 11 into 13 को कुरा गरौँ है। 11 13मा यो 4 बिटको हुन्छ, यसले दिएको रिजल्ट पनि 4 कम्बाइन्ड भएर 8 बिटमा आउँछ है। सो यही इक्जाम्पललाई लिउँ, यही 11 into 13 को इक्जाम्पल लिउँ। यो चाहिँ ट्रेडिसनल वे अफ डुइङ, सिफ्ट एड चाहिँ ट्रेडिसनल वे अफ डुइङ भयो। अब लुकअप रोमले चाहिँ के सजेस्ट गर्छ भन्दाखेरि लुकअप रोमले एउटा यस्तो खालको मेमोरी भन्ने बित्तिकै रोम, किनकि चेन्ज हुँदैन नि त, नन भोलाटाइल खालको, त्यस्तोलाई चाहिँ हामी रोम भन्छौँ। यस्तो खालको मेमोरी है, यो त्यस्तो खालको मेमोरी भयो जसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि दुईवटा नम्बर सपोज एक्स वाइ भन्ने दुईवटा त भेरिएबल्स हुन्, कुनै पनि दुईवटा नम्बर 10 12 13 14 इन्टु एनी 1 2 3 4 5 6 एनी यस्तो खालको नम्बर्सहरूको मल्टिप्लिकेसन भ्यालु चाहिँ मल्टिप्लिकेसन भ्यालु चाहिँ अलरेडी स्टोर गरेर राख्छ के। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लुकअप रोम भन्छौँ। फेरि यस्तो खालको मेमोरी दिस इज लुकअप रोम चाहिँ यस्तो खालको मेमोरी हो जसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि दुईवटा नम्बरको मल्टिप्लाइड भ्यालु भन्छ 11 into 13 को मल्टिप्लाइड भ्यालु चाहिँ के गर्छ भन्दाखेरि अलरेडी स्टोर गरेर राख्छ के, प्रिडिफाइन्ड स्टोर गरेर राख्छ। सपोज 11 into 30 को मल्टिप्लाइड भ्यालु कति हो, यो 1000 हो अनि अर्को 1111 हो। यो भ्यालु चाहिँ के हुन्छ, प्रिडिफाइन्ड स्टोर हुन्छ होइन। यसरी नै यहाँनिर के होला, अर्को नम्बरको स्टोर होला। अब यो दुईवटा नम्बरलाई एक्सेस चाहिँ कसरी गर्ने त भन्दाखेरि यसलाई एक्सेस गर्नको लागि त यहाँनिर बिट्स चाहिन्छ नि त, यहाँ इनपुट बिट्स चाहिन्छ नि त। यो त के भयो भन्दाखेरि एड्रेस भयो, यो त के भयो, डाटा भयो। अब यो डाटा, यो जुन फ्रेम, यो वर्ड छ, यो वर्डलाई रिच गर्नको लागि यहाँ एड्रेस चाहिन्छ नि त।
हो यो एड्रेस चाहिँ यो दुईटा एक्स र वाई हुन्छन् के हो त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लुकअप रोम भन्छौँ यस्तो मेमोरी हैन फेरि हेर यस्तो मेमोरी जसले चाहिँ दुईटा नम्बरको मल्टिप्लिकेसन चाहिँ प्रिडिफाइन्ड स्टोर गरेको हुन्छ अनि त्यसलाई कसरी एक्सेस गर्ने भन्दाखेरि त्यो दुईटा मल्टिप्लिकेसन जुन मल्टिप्लाई गर्न लागेको छौँ नम्बर त्यो नम्बरलाई चाहिँ एज एन इनपुट सेन्ड गर्यौँ भने चाहिँ त्यसले चाहिँ के गर्छ त्यस्तो मेमोरीलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लुकअप रोम भन्छौँ अब नट जस्ट मल्टिप्लिकेसन्स है मल्टिप्लिकेसनको लागि एउटा लुकअप रोम होला सपोज दिस इज फर मल्टिप्लिकेसन दिस आर फर मल्टिप्लिकेसन त्यसरी नै डिभिजनको लागि बेग्लै हुन्छ एडिसनको लागि बेग्लै हुन्छ सबैको लागि बेग्लै हुन्छ अलिकति क्लियर एन्सर चाहिँ तिमीले कसरी पाउँछौ भन्दाखेरि लेट्स लुक इन्टु एन्ड है एन्डको मजाले हेरौँ अनि त्यस पछाडि अलिक सिम्पल हुन्छ अनि बुझ्छौ सो एन्ड भनेको के हो यस्तो है एन्ड भनेको के हो दुईटा इनपुट लिन्छ एक्स र वाई अनि यसले के गर्छ एक्स एन्ड वाई गरेर सेन्ड गरिदिन्छ अब यसको हामी टेबल हेरौँ एक्स वाई अनि एक्स एन्ड वाईको टेबल हेरौँ 0 0 0 1 1 0 1 1 अनि एन्ड मल्टिप्लाई गर्दा के हुन्छ 0 0 0 1 हुन्छ अब यो चाहिँ ट्रेडिसनल वे अफ डुइङ है यो के अल्गोरिदम गरेर उसले मल्टिप्लिकेसन गरेर के गरेर कम्प्युटरले यसरी निकाल्छ अब लुकअप रोमले चाहिँ के सजेस्ट गर्छ भन्दाखेरि एउटा यस्तो मेमोरी है एउटा यस्तो मेमोरी जसले चाहिँ यो भ्यालुहरू चाहिँ प्रिडिफाइन्ड स्टोर गर्छ 0 0 0 1 प्रिडिफाइन्ड स्टोर गर्छ अब यिनीहरूलाई एक्सेस कसरी गर्ने त यो भ्यालुहरूलाई एक्सेस कसले गर्ने यो जिरोलाई एक्सेस कसरी गर्ने त भन्दाखेरि यो दुईटा इनपुटको थ्रुबाट भन्छ तिमी 0 0 मा छौ भने तिमी 0 0 मा छौ भने तिम्रो 0 0 को आउटपुट आउँछ तिमी 0 1 मा छौ भने तिम्रो आउटपुट के छ त्यही आउँछ तिमी 1 0 मा छौ भने तिम्रो आउटपुट के आउँछ त्यही आउँछ तिमी 1 1 मा छौ भने तिम्रो आउटपुट के आउँछ त्यही आउँछ हो यो मेमोरी जुन छ नि यो मेमोरीलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लुकअप रोम भन्छौँ लुकअप रोम भन्छौँ अब त्यसरी नै है सो दिस इज वान अब त्यसरी नै तिमीहरूले दे माइट आस्क यु फर एनी टाइप एनीथिङ दे माइट आस्क यु फर एनिथिङ हैन सो एक्सअर गेटको लागि भनौँ एक्सअर गेटको लागि सो एक्सअर गेटको लागि बनाउँदाखेरि पहिले त तिमीहरूले एक्सअर गेट बनाउनु पर्यो दिस इज एक्सअर गेट सो एक्सअर गेटमा दुई सपोज फर 2 हैन एक्सअर वाई द्याट इज एक्स टाइम्स वाई बार प्लस एक्स बार टाइम्स वाई सो यसको तिमीहरूले टेबल बनाउँछौ टेबल बनाउँदा के गर्छौ भन्दाखेरि एक्स वाई एक्स वाई द्याट इज 0 0 0 1 1 0 1 1 अब एक्सरले के भन्छ भन्दाखेरि यसबाट तिमीले थाहा पाउन सक्छौ भन्दाखेरि यदि सेम भ्यालु छ भने चाहिँ के हुन्छ 0 हुन्छ यदि डिफ्रेन्ट भ्यालु छ भने चाहिँ के हुन्छ हेरी 1 हुन्छ त्यो तिमीहरू आफै यहाँबाट इभ्यालुएट पनि गर्न सक्छौ हेर न एउटा ट्रु हुँदाखेरि अर्को फल्स हुनै पर्छ भनिरहेछ नि त सो एउटा ट्रु हुँदाखेरि अर्को फल्स हुनै पर्छ एउटा फल्स हुँदाखेरि अर्को ट्रु हुनै पर्छ एउटा फल्स हुँदा अर्को ट्रु हुनै पर्छ सिन्स दुईटै ट्रु भयो भने तिमीहरूले यहाँ हाल्यो भने 0 आउँछ सो यु क्यान डु द्याट इटसेल्फ सो लुकअप रोम भनेको चाहिँ कस्तो खालको रोम हो भने यस्तो खालको रोम हो के यस्तो खालको स्पेस हो सिन्स यो 4वटा छ सो 4वटा भ्यालु के स्टोर गर्नु पर्यो 0 1 1 0 अब यो 0 भनेको यो 0 हो यसलाई कसरी एक्सेस गर्ने त 0 0 इनपुट आयो भने यो 1 लाई कसरी एक्सेस गर्ने 0 1 यसलाई 1 0 यसलाई 0 0 यो चाहिँ यिनीहरू चाहिँ के भयो भन्दाखेरि इनपुट बिट्स यो चाहिँ के भयो भन्दाखेरि यिनीहरू जुन यो छ यो चाहिँ हाम्रो के भयो आउटपुट बिट्स भयो एक्सअर गरिसकेको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि अटोमेटिकली स्टोर हुन्छ अब सीपीयूले रादर देन यसरी इनपुट लिने अनि इनपुटलाई यसरी यो डट गर्ने हैन यसरी मल्टिप्लाई गर्ने अनि त्यसको कम्प्लिमेन्ट गर्ने यो प्रोसेस गर्नको साटो यो प्रोसेस गर्नको साटो व्हाट इट क्यान डु इज जुन दुईटा भ्यालु सेन्ड गरेको छ एक्सअर गर्नको लागि लेट्स सपोज 0 0 त्यो 0 0 लाई सिधै लुकअप रोममा सेन्ड गरिदिने लुकअप रोम पनि फेरि स्पेसिफिक डिफ्रेन्टको डिफ्रेन्ट हुन्छ नि यो चाहिँ केको लागि हो एक्सअरको लागि हो सो एक्सअरको लुकअप रोममा पठाइदिने एज अ 0 0 अनि त्यसले आउटपुट के दिन्छ 0 सो यो चाहिँ के भयो एक्सअरको आउटपुट भयो हो त्यसरी चाहिँ के गर्छ भन्दाखेरि एक्सअरले काम गर्छ सो यु क्यान डु इट फर मल्टिप्लिकेसन डिभिजन एडिसन सब्ट्र्याक्सन जुनै पनि अर्थमेटिक लजिकल युनिटको लागि रादर देन गोइङ थ्रु अल दिज कम्प्लिमेन्ट्स एन्ड के भन्छ डिजिटल लजिक काम गर्नको साटो एउटा मेमोरीमा एन्सर स्टोर गरिदिने प्रिडिफाइन्ड एन्सर स्टोर गरिदिने अनि त्यो एन्सरलाई रिच गर्ने तरिका चाहिँ के भयो तिम्रो जुन इनपुट दिन्छौ त्यो कामको लागि त्यो इनपुट चाहिँ के भयो तिमीहरूको एज एन त्यो जुन इनपुट दिन्छौ त्यो चाहिँ एड्रेस बिट्स भयो यो इनपुट बिट्सलाई हामी एड्रेस पनि भन्न सक्छौँ यो आउटपुट बिट्स त डाटा भइहाल्यो
आउटपुट डाटा। सो यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि लुकअप रमलाई सजेस्ट गर्न सकिन्छ, बनाउन सकिन्छ। सबैको लागि डिफ्रेन्ट हुन्छ है बाइ द वे त।